So Vivo X200 Pro को क्यामेराको चर्चा परिचर्चा चाहिँ यत्र तत्र सर्वत्र नै थियो हैन। त्यो फोनबाट खिचेको फोटोजहरु चाहिँ कुनै DSLR अथवा मिररलेस क्यामेरा भन्दा कम पनि थिएन। त्यसैगरी अरु ब्रान्डको फोनहरुलाई चाहिँ त्यो फोनसँग किप अप गर्न चाहिँ हम्मे नै पर्थ्यो के। तर क्यामेरा जतिसुकै राम्रो भए पनि, परफर्मेन्स जतिसुकै दामी भए पनि र मलाई पर्सनली Vivo X200 Pro जतिसुकै मन परे पनि त्यो फोनलाई द बेस्ट एन्ड्रोइड फोन भनेर भनिहाल्न चाहिँ अलि अप्ठ्यारो नै थियो हैन। तर Vivo X300 Pro लाई चाहिँ त्यो भन्न चाहिँ सजिलै होला जस्तो छ अथवा प्रब्लम नपर्ला जस्तो छ है त। र Vivo X200 Pro बाट X300 Pro सम्म आउँदाखेरि चाहिँ के डिफरेन्स भयो जसले गर्दाखेरि चाहिँ X300 Pro लाई चाहिँ हामीले लेजिटिमेटली द बेस्ट एन्ड्रोइड फोन सकिने भयो त। र यसमा चाहिँ मलाई के कुराहरु मन पर्यो, के कुराहरु मन परेको छैन। त्यसैगरी यो फोनबाट चाहिँ हामीले नर्मली अथवा यसमा आउने फोटोग्राफी किट युज गरेर फोटो खिच्दा चाहिँ कस्तो डिफरेन्स छ त। वेल त्यो सबै कुराहरु चाहिँ हामी यो भिडियोमा हेर्ने छौं। इट्स मी अनमोल श्रेष्ठ एन्ड यु वाचिङ टेकलेक। So फर्स्टमा चाहिँ हामी इम्प्रुभमेन्टबाट कुरा गरौँ हैन, जुन चाहिँ X200 Pro को मात्र विकनेस पनि थियो के, एन्ड दैट इज सफ्टवेयर। सो पहिला चाहिँ के थियो भन्दाखेरि भिभोले चाहिँ आफ्नो जुन होम मार्केट बाहेक चाहिँ ग्लोबल मार्केटमा चाहिँ फन्टच ओएस सँग चाहिँ फोनहरु शिप गर्ने गर्थ्यो। जस्तै अब X200 Pro मा नि फन्टच ओएस नै थियो, तर फेरि आफ्नो होम मार्केटमा भने चाहिँ त्यतिखेर ओरिजिन ओएस सँग शिप गर्थ्यो के। सो प्रब्लम चाहिँ के थियो भन्दाखेरि फन्टच ओएस भने चाहिँ अलिकति हुन्छ नि त्यति प्रिमियम फिल हुँदैन थियो, अलि ब्ल्यान्ड फिल हुन्थ्यो किनभने आइकन्सहरु एनिमेसन्सहरु त्यति दामी थिएन। सो त्यसले गर्दाखेरि चाहिँ X200 Pro जस्तो दमदार फ्ल्यागशिप फोनहरु पनि अलि फिक्का जस्तो चाहिँ फिल हुन्थ्यो। यसपालि चाहिँ के छ भन्दाखेरि यस्तो भेदभाव केही पनि छैन हैन। ग्लोबली नै भिभोले चाहिँ आफ्नो जुन ओरिजिन ओएस छ, जुन चाहिँ अलिकति प्रिमियम छ, कम्पेरेटिभली प्रिमियम छ भनौँ न फन्टच ओएस भन्दा, त्यो चाहिँ ग्लोबली लन्च गरिसकेको छ 2 महिना अगाडि नै हैन। र पर्सनली हामी पनि चाइना भिजिटमा चाहिँ गएको थियौँ ओरिजिन ओएसको लन्चमा। र यसपालिदेखि चाहिँ Vivo X300 Pro मा चाहिँ ग्लोबली नै सबै ठाउँमा ओरिजिन ओएसको साथमै आउनेछ, व्हिच इज ए गुड न्यूज फर अस। अब यो चाहिँ किन गुड न्यूज भन्दाखेरि नर्मली भिभो फोन्सको जुन बडीहरु छ नि त्यो चाहिँ प्रिमियम फिल हुन्थ्यो भने सफ्टवेयरले गर्दाखेरि चाहिँ अलि मिड रेन्ज फोन जस्तो फिल हुन्थ्यो के। तर यसपालिदेखि चाहिँ भिभोको अब सबै फोन्सहरुमा चाहिँ ओरिजिन ओएस आउँछ, इन्क्लुडिङ दी Vivo X300 Pro। अब मलाई ओरिजिन ओएस को चाहिँ जुन आइकन्सहरु देखि लिएर एनिमेसन्स विजेट सेक्सन्सहरु चाहिँ निकै राम्रो लागेको छ हैन। तर फेरि त्यो भन्दै गर्दाखेरि मैले ओरिजिन ओएस चाहिँ बेस्ट एन्ड्रोइड स्किन अथवा स्यामसङको One UI भन्दा चाहिँ निकै बेटर छ भन्न खोजेको चाहिँ हैन, किन भन्दाखेरि अझ पनि मलाई चित्त नबुझेको कुराहरु छ यसमा। जस्तै फर एक्जाम्पल यसको कन्ट्रोल प्यानल अझ पनि बेसिक नै फिल हुन्छ हैन। त्यसैगरी अब यसमा अलिकति यसो होममा हामीले हुन्छ नि होम स्क्रिनमा यसो स्क्रल गर्यो भने एप सेक्सन भन्ने छ हैन, जसमा चाहिँ डिफरेन्ट एप्सहरु चाहिँ हामीलाई डाउनलोड गर्न सजेस्ट गर्छ के, व्हिच इज बेसिकली एड्स। त्यसैगरी फ्युचर अपडेट्सको केसमा पनि भिभो चाहिँ अझै पनि स्यामसङ जतिको अट्र्याक्टिभ चाहिँ छैन। अब हुन त फेरि X300 Pro ले यो मामलामा अपग्रेड चाहिँ पाएको छ है, किन भन्दाखेरि X200 Pro मा चाहिँ हामीले 4 वर्षको सफ्टवेयर अपडेट त्यसैगरी 5 वर्षको चाहिँ सेक्युरिटी अपडेट्स प्रमिस गरेको थियो र त्यो पनि पाउँछौँ भने X300 Pro मा चाहिँ फेरि 5 वर्षको सफ्टवेयर अपग्रेड त्यसैगरी 7 वर्षको सेक्युरिटी अपडेट्सहरु चाहिँ प्रमिस गरेको छ के, व्हिच इज नाइस। तर फेरि के छ भन्दाखेरि अब हुन त भिभोले सेक्युरिटी अपडेट्सको मामलामा चाहिँ स्यामसङलाई म्याच गर्न सक्छ भने स्यामसङले चाहिँ आफ्नो फ्ल्यागशिप डिभाइसमा चाहिँ 7 वर्षकै सफ्टवेयर अपग्रेड चाहिँ प्रमिस गर्छ कि, जुन चाहिँ कम्पेयर टु भिभोको 5 इयर्स अलिकति अन्डरवेल्मिङ नै फिल हुन्छ। जस ओभरअलमा भिभोको सफ्टवेयर चाहिँ एकदमै राम्रो भएको छ, पहिला भन्दा चाहिँ निकै राम्रो भएको छ हैन। सो पहिला जुन डिसएडभान्टेज हुन्थ्यो सफ्टवेयरले गर्दाखेरि र के इश्युजहरु थियो भने चाहिँ अहिले चाहिँ सेम लेभलमा त्यो इश्युजहरु चाहिँ छैन। त्यसैगरी हार्डवेयर लेभलमा नै हामीले चाहिँ अपग्रेड पाउँछौँ। सो यसमा चाहिँ हामीले MediaTekको Dimensity 9500 चिपसेट पाउँछौँ, जुन चाहिँ Vivo X200 Pro मा भएको Dimensity 9400 को अपग्रेड हो। अब यसमा हामीले अपग्रेडकै कुरा गर्ने हो भने चाहिँ Dimensity 9400 भन्दा चाहिँ 50% ले बेटर छ सिंगल कोर CPU पर्फर्मेन्समा। त्यसैगरी मल्टी कोर CPU पर्फर्मेन्समा भने चाहिँ 33% ले बेटर छ, जुन चाहिँ राम्रै हो। तर फेरि ग्राफिकल साइडमा हेर्ने हो भने चाहिँ मिनिमल इम्प्रुभमेन्ट छ, त्यस्तो धेरै मार्जिनल छैन, ओन्ली 14% इम्प्रुभमेन्ट ओभर दी Dimensity 9400। अब यो सबै इम्प्रुभमेन्ट्सहरु आइसकेपछि चाहिँ X300 Pro चाहिँ ओभरअलमा Samsung Galaxy S25 Ultra भन्दा चाहिँ बेटर छ, जबकि X200 Pro चाहिँ कुनै सेक्सनमा भने चाहिँ अलिकति कम नै थियो त्यसको पर्फर्मेन्स। सो फाइनली Dimensity 9500 चाहिँ Snapdragon 8 Elite लाई चाहिँ म्याच गरेको छ, जबकि यसको एक्चुअल कम्पिटिसन चाहिँ Snapdragon 8 Elite Gen 5 हो नि त हैन। प्लस Snapdragon 8 Elite Gen 5 ले चाहिँ 8 Elite माथि इम्प्रुभमेन्ट ल्याउने ग्यारेन्टी नै छ, जुन चाहिँ न्यानो रिभ्यूको अनुसार चाहिँ 20% जस्तो चाहिँ हुनेछ हैन। सो इभेन्चुअली जुन X300 Pro को पर्फर्मेन्स छ त्यो चाहिँ जुन अब Snapdragon 8 Elite Gen 5 भएको फोन्सहरु आउँछ नि, जस्तै जबकि अब OnePlus 15 भइहाल्यो, त्यसैगरी इभेन्चुअली Samsung Galaxy S26 Ultra सिरिज त्यसैगरी Xiaomi 7 Pro Max भन्दा चाहिँ कम नै हुनेछ। तर यस पछाडी एउटा कारण पनि छ है। अब यस पछाडीको कारण चाहिँ के हो भन्दा
भन्दाखेरि X300 Pro चाहिँ भिभोको यो वर्षको टप अफ द लाइन प्रोडक्ट होइन कि अथवा सबभन्दा खतरा प्रोडक्ट होइन किनभने नर्मली खतरा प्रोडक्टको पछाडिपट्टि चाहिँ अल्ट्रा भन्ने ट्याग लाइन चाहिँ जोडेको हुन्छ होइन जस्तै लास्ट इयर X200 Pro आयो त्यसपछि X200 अल्ट्रा पनि आयो र यसपालि पनि X300 अल्ट्रा स्योर नै आउँछ होइन जसले चाहिँ अरू ब्रान्ड्सको अल्ट्रा फोन्सहरूसँग त टप अफ द लाइन प्रोडक्टहरूसँग चाहिँ कम्पिट गर्नेछ कि अब यो भन्दा गर्दाखेरि X300 Pro को पर्फर्मेन्स नराम्रो होइन कि किन भन्दाखेरि अब आजकलको चिपसेटहरूको जुन फ्ल्यागसिप चिपसेटहरू हुन्छ तिनीहरूको पर्फर्मेन्स ओभरकिल नै हुन्छ होइन र हाम्रो डेली लाइफ अथवा गेमिङ नै गर्नुहुन्छ भने पनि मोर देन इनफ पर्फर्मेन्स नै पाइन्छ कि अब तपाईँले एउटा इक्जाम्पल दिइहाल्छु है त फर इक्जाम्पल अब यो हो Vivo V60 होइन जुन चाहिँ अब नेपालमा 17,000 मा आउँछ र X300 Pro पछाडिको सबभन्दा पावरफुल अफरिङ पनि हो अब डे टु डे टास्कमा Vivo V60 मा कुनै पनि कम्प्लेन्स छैन है राम्रो पर्फर्मेन्स गर्छ यसले गेम खेल्नुहुन्छ भने ठिकै छ फर द प्राइस यसको पर्फर्मेन्स राम्रै हो तर यो दुईटा बिचको जुन पर्फर्मेन्स डिफरेन्स छ नि द्याट इज एब्सोल्युटली इन्सेन के अब डिफ्रेन्ट बेन्चमार्क्सहरू हामीले डेफिनेटली रन गरेको छौँ होइन यो सबै फोन्सहरूमा र यिनीहरूको स्कोर्सहरू कम्पेयर गर्ने इन्ट्रेस्टिङ कुरा चाहिँ के नोटिस हुन्छ भन्दाखेरि Vivo X300 Pro ले जुन हेभियर टास्कमा स्कोर्सहरू लिएर आउँछ नि त्यो चाहिँ Vivo V60 को लाइटर टास्कहरूको स्कोर भन्दा म्यासिभ धेरै नै छ कि अति नै धेरै छ होइन र सबै बेन्चमार्क्सहरूलाई अब हामीले ओभरअल राखेर हेर्ने हो भने चाहिँ Vivo X300 Pro को जुन स्कोर्सहरू छ त्यो चाहिँ एटलिस्ट Vivo V60 को स्कोर्सहरू भन्दा चाहिँ 3 टाइम्सले बढी छ कि सो यसले गर्दाखेरि चाहिँ मलाई के लाग्छ भन्दाखेरि यसको पर्फर्मेन्समा चाहिँ कसैले हुन्छ नि निटपिक गर्नुपर्ने ठाउँ नै छैन कि लाइक फ्ल्यागसिप चिपसेट हो स्न्यापड्रागन 8 एलिट भए पनि खासै फरक पर्दैन झन् 8 Gen 5 नै हाल्न पर्ने थियो भन्ने कुरा चाहिँ हुन्छ नि यहाँनिर छैन कि त्यस्तो लाइक निटपिक गर्नुपर्ने ठाउँ नै छैन अब योसँगै ब्याट्रीमा पनि हामीले राम्रो जम्प पाउँछौँ द्याट इज 6000 mAh बाट 6510 mAh चाहिँ भएको छ होइन जुन चाहिँ राम्रो हो तपाईँले झन् 2 डेजको मजाको ब्याट्री लाइफ त्यसबाट एक्सपेक्ट चाहिँ गर्न सक्नुहुन्छ है त्यसै गरी अब वायर्ड चार्जिङ सेम नै छ फास्ट चार्जिङ जुन पहिला पनि मोर देन इनफ नै थियो त्यसै गरी वायरलेस चार्जिङमा भने चाहिँ 30 वाटबाट 40 वाटमा अपग्रेड भएको छ यसै गरी जुन क्यामेरा हार्डवेयर छ त्यसमा नै हामीले थोरै चेन्जेसहरू चाहिँ देख्छौँ सो मेन क्यामेरा चाहिँ पहिला जस्तो 50 मेगापिक्सलकै छ भने यसपालि चाहिँ अपग्रेड भएको छ सेन्सर सोनीको LYT828 भन्ने सेन्सरमा र त्यसै गरी जुन पेरिस्कोप टेलिफोटो लेन्स चाहिँ 3.5x अप्टिकल जुम भएको त्यो 200 मेगापिक्सलकै छ भने त्यो पनि सेन्सर अपग्रेड भएको छ स्यामसङको SBB भन्ने सेन्सर अपग्रेड भएको हो भने अल्ट्रा वाइड जुन 50 मेगापिक्सलको थियो पहिला त्यो पनि यसपालि 50 मेगापिक्सलकै छ र सेम नै हो सेन्सर चाहिँ त्यसै गरी जुन सेल्फी क्यामेरा छ नि अगाडिपट्टि सेल्फी क्यामेरा चाहिँ पहिला 32 मेगापिक्सल थियो भने यसपालि चाहिँ 50 मेगापिक्सल भएको छ जुन चाहिँ यसको जुन अल्ट्रा वाइड सेन्सर हो सेम सेन्सर नै युज भएको छ र यो क्यामेरा सिस्टमलाई चाहिँ कम्प्लिट गर्छ Vivoको VS1 Pro भन्ने इमेजिङ चिपले जुन चाहिँ एउटा छुट्टै चिप हो जसले चाहिँ फोटोहरूलाई प्रोसेस गर्छ होइन र Vivoको अनुसार चाहिँ यो प्रोसेसरले गर्दाखेरि चाहिँ हुन्छ नि फोटोमा क्ल्यारिटी पनि बढ्छ नोइज रिडक्सन पनि गर्छ त्यसै गरी जुन फोटो खिच्ने स्पिड हुन्छ त्यो पनि बढी हुन्छ कि लाइक ओभरअल प्रोसेसिङ चाहिँ बेटर हुन्छ होइन र जुन ओभरअल हार्डवेयर छ नि क्यामेरा हार्डवेयरको म्याजिक त्यो चाहिँ डेफिनेटली एकदमै नोटिसेबल छ अब Vivoको फोटोजहरू अन इट्स ओन जज गर्नु पर्दाखेरि चाहिँ डिटेल्सहरू मिठो छ है कलर्सहरू टक्क पन्ची देखिन्छ व्हाइट ब्यालेन्स चाहिँ अलिकति वार्मर साइडमा छ अब डिफ्रेन्ट लाइटिङ कन्डिसन्सहरूमा पनि फोटोहरू कन्सिस्टेन्ट नै देखिन्छ तर Vivoको फोटोहरूमा पहिलाको जस्तो इन्हान्समेन्ट चाहिँ हामीले हेभी नै पाउँछौँ है अब यो चाहिँ कस्तो भन्दाखेरि Vivoले चाहिँ सबै फोटोजहरूलाई चाहिँ वाउ कस्तो खतरा जस्तो ट्रिट गर्छ कि जुन चाहिँ सबैको प्रिफरेन्स नहुन पनि सक्छ होइन त्यसरी सबैले अब सबै कुरा एपिक भएको मन नबन्न सक्छ नि त सो त्यो पनि भइहाल्यो होइन र यो कुरा चाहिँ ठ्याक्क कतिखेर क्लियर हुन्छ भने जब कि हामीले Vivoलाई अरू फोनसँग कम्पेयर गऱ्यौँ भने चाहिँ ठ्याक्क क्लियर स्पष्ट रूपमा हुन्छ कि अब यसको लागि चाहिँ हामीले यो फोनलाई चाहिँ Samsung S25 अल्ट्रासँग चाहिँ कम्पेयर गरेर हेरेको छौँ होइन र ठ्याक्कै अब यो दुईटाको फोनको फोटोजहरू साइड बाई साइड कम्पेयर गर्दाखेरि चाहिँ के नोटिस हुन्छ भन्दाखेरि Vivoको चाहिँ डेफिनेटली हेभियर प्रोसेसिङ देखिन्छ होइन अब हुन त फेरि Vivoको साइडमा डिटेल्सहरू राम्रो त्यसै गरी लाइटिङ्सहरू पनि अलि राम्रो देखिने छँदैछ तर हेभियर प्रोसेसिङ देखिन्छ भने कन्सिस्टेन्टली S25 अल्ट्रामा चाहिँ फेरि क्लोजर टु लाइफ जस्तो लुक चाहिँ पाउँछौँ कि हामीले अब Vivoको यो अप्रोचले गर्दा Vivoको फोटोजहरू प्रायः बढी अट्र्याक्टिभ त देखिन्छ नै तर यसले कहिलेकाहीँ फोटो चाहिँ नेगेटिभली नै अफेक्ट गर्ने गर्छ कि जस्तै हामीले जुम गरेर खिचेको यो स्यालको फोटो देख्न सक्नुहुन्छ तपाईँले Vivoले यो फोटोलाई इन्हान्स गर्ने चक्करमा यो फोटो AI जेनेरेटेड देखिएको छ कि अब त्यसै गरी यो जुम गरेको यो शालिकको फोटोमा पनि देख्न सक्नुहुन्छ S25 अल्ट्रामा शालिकको टेक्सचर प्रिजर्भ भएको छ भने Vivoले फेस देखेर ह्युमन सब्जेक्ट जसरी ट्रिट गरेको छ अनि स्किन स्मुदिनिङ जस्तो अप्लाई चाहिँ गरेको छ कि इफेक्ट है यसले गर्दाखेरि चाहिँ स्यामसङमा कङ्क्रिट जस्तो देखिने शालिक Vivoमा चाहिँ पग्लेको मेन व्याक्स जस्तो देखिरहेको छ र यस्तै ट्रिटमेन्ट चाहिँ हामीले Vivoको ह्युमन पोर्ट्रेट्सहरूमा पनि देख्छौँ कि अब स्यामसङले स्किनको पोर्सहरू फेसमा भएको इम्परफेक्सनहरूलाई प्राउडली क्याप्चर गर्छ भने Vivoले भने सप्रेस गर्छ अब यही प्रोसेसमा एक्सप्रेसन दिँदा स्किनमा पर्ने रिङ्कलहरू पनि सप्रेस हुन सक्छ जसले गर्दा फोटो अलिक फ्ल्याट अनि अघि मैले भनेको जस्तो व्याक्सी जस्तो चाहिँ देखिन सक्छ है अब पोर्ट्रेट्समा ब्याकग्राउन्ड ब्लरको केसमा भने Vivo अति नै नाइस छ Vivoले हेयरको इन्डिभिजुअल स्ट्रान्ड्स पनि प्रोसेस गर्न सक्छ भने स्यामसङ चाहिँ बेला बेलामा नर्मल कन्डिसन्समा पनि कन्फ्युज हुन्छ त्यसै गरी स्यामसङको फोटोहरू बेला बेलामा हेजी देखिरहेको थियो भने Vivoमा चाहिँ त्यस्तो केही पनि इस्युजहरू थिएन जसले गर्दा Vivo मलाई कन्सिस्टेन्ट अनि डिफ्रेन्ट कन्डिसनको लागि चाहिँ वेल इक्विप्ड लाग्यो र यो कुरा चाहिँ इन्क्लुडिङ लो लाइट कन्डिसन एज वेल है किन भन्दाखेरि लो लाइट कन्डिसनमा पनि Vivoको फोटोजहरू चाहिँ हामीले कलरफुल र लाइभली देख्छौँ भने जुन जुम गरेको फोटोजहरू हुन्छ नि त्यसमा नि डिटेल्सहरू चाहिँ राम्रै
पाउँछौँ के तर फेरि वान्स अगेन भिभोको फोटोजहरूमा चाहिँ हामीले अलिक बढी ओभर प्रोसेसिङ चाहिँ देख्न सक्छौँ जस्तै तपाईँले अहिले स्क्रिनमा देखिरहनु भएको यो दुईटा फोटोजहरूमा चाहिँ के छ भन्दाखेरि S25 अल्ट्रामा जुन यो पिपलको पातको हामीले भेन्स देखिरहेको छ नि त्यो चाहिँ फेरि Vivo X300 Pro को फोटोजमा चाहिँ स्मुदन भइदिसक्यो के त्यसै गरी यो टेपेस्ट्रीको फोटोमा पनि जुन हाइलाइट्स र एक्सपोजर छ त्यो अलिक ओभर पावरिङ फिल हुन्छ भने जुन यो लकी क्याटको फोटो छ त्यसमा पनि जुन स्याडोजहरू छ त्यसलाई पनि यही तरिकाले नै ट्रिट गर्छ के त्यसै गरी यसको अल्ट्रा वाइड चाहिँ यसको विकेस्ट क्यामेरा सेन्सर भन्नुपर्छ इन कम्पेरिजन टु यसको अर्को सेन्सरहरू किन भन्दाखेरि यसमा चाहिँ जुन डिटेल प्रिजर्भेसन छ त्यसमा चाहिँ अलि हिट लिन्छ यसले कम्पेयर टु अरू सेन्सरहरू यही फोनको होइन त्यसै गरी अब यसमा चाहिँ के छ भन्दाखेरि कलर साइन्स पनि सिफ्ट चाहिँ नोटिस हुन्छ कि जुन चाहिँ हामीले स्यामसङ S25 अल्ट्रामा चाहिँ देखिँदैनौँ त्यसै गरी यसमा अर्को कुरा भनेको चाहिँ जुन S300 Pro को फिल्ड अफ भ्यू छ नि त्यो चाहिँ S25 अल्ट्राको अल्ट्रा वाइड लेन्स भन्दा चाहिँ अलिक कम छ जसले गर्दाखेरि अल्ट्रा वाइड फोटोजहरू चाहिँ S25 अल्ट्रा जतिको चाहिँ ड्रामेटिक अथवा एपिक चाहिँ देखिँदैन कि तर फेरि यो कुरा गर्दै गर्दाखेरि चाहिँ भिभो चाहिँ अझै पनि स्यामसङ भन्दा बेटर छ इन टर्म्स अफ नोइज रिडक्सन त्यसै गरी लो लाइट डिटेल्स फ्रन्ट क्यामेराको कुरा गर्नुपर्दा भिभोको फोटोमा क्ल्यारिटी बेटर छ ब्याक क्यामेरा जसरी व्हाइट ब्यालेन्स अलिक वार्मर साइडमा लिन गर्छ अनि पोर्ट्रेट लिँदा प्रोसेसिङ जुन तरिकाको अग्रेसिभ थियो मैले चाहिँ त्यस्तै तरिकाको रिजल्ट्स एक्सपेक्ट गर्दै थिएँ तर सेल्फिजहरू त्यस्तो चाहिँ लागेन है मलाई प्रोसेसिङ एकदम सटल छ र स्किन टोनहरूलाई नि राम्रै रिड गरेको पाएँ ब्याकग्राउन्ड ब्लर चाहिँ अलिकति हिट भने खाइरहेको रहेछ फ्रन्ट क्यामेरामा पछाडिको क्यामेराले हेरेको इन्डिभिजुअल स्ट्रान्ड्सलाई फिल्टर आउट गरे पनि फ्रन्ट क्यामेरा चाहिँ नर्मल कन्डिसनमा पनि अलिकति कन्फ्युज चाहिँ भएको थियो अब भिडियोको केसमा चाहिँ म तपाईँलाई एउटा इन्ट्रेस्टिङ टेक भन्छु होइन सो रिसेन्टली जुन Vivo X300 Pro को चाइना लन्च इभेन्ट थियो त्यसमा चाहिँ म पनि गएको थिएँ र त्यहाँ चाहिँ म डिज्नील्यान्डमा जाँदाखेरि चाहिँ के कुरा नोटिस भन्दाखेरि नर्मली मान्छेहरू चाहिँ दुईवटा फोन युज गरेर आएको थियो कि त्यहाँ चाहिँ एउटा चाहिँ भिभो फोन थियो होइन नर्मली फर फोटो खिच्नको लागि किनभने फोटो दामी आउँछ र अर्को चाहिँ आइफोन थियो कि तर यो कुरा ट्रेन्ड चाहिँ मैले धेरै देखेँ होइन धेरै जस्तोमा दुइटै फोनहरू हुन्थ्यो कि र आइफोन चाहिँ बढी भिडियोको लागि युज गर्थ्यो कि र यो कुरा चाहिँ मैले हुन्छ नि मसँग जो चाइनामा जानुभएको थियो उहाँसँग नि सोधेँ र नर्मली चाहिँ यसले दुईवटा फोन नै बोक्छन् र भिभो चाहिँ फोटोको लागि त्यसै गरी आइफोन चाहिँ भिडियोको लागि भनेर उसले पनि कन्फर्म गर्यो कि सो मलाई चाहिँ त्यहाँ के रियलाइज भयो भन्दाखेरि लाइक हुन्छ नि भिभोले चाहिँ आफ्नै जुन होम अडियन्स छ उनीहरूलाई पनि भिडियोको केसमा भने चाहिँ फुल्ली हुन्छ नि जितिसकेको चाहिँ छैन रहेछ जस्तो चाहिँ लाग्यो कि र नभन्दैमा वी डु सी विकनेसेस इन भिभोको भिडियोजहरू अब हामीले यहाँ भिडियो क्याप्चर अप्सन्सहरूको कुरा गर्ने भने चाहिँ दुईवटा फोन अलमोस्ट सिमिलर छ तर भिभो को स्लाइट एज छ है अब किन भन्दाखेरि सो दुईवटा फोनले चाहिँ 8K 30 FPS मा खिच्छ है त्यसै गरी 4K मा अप्सन हेरियो भने चाहिँ जुन डिफल्ट भिडियो मोड अथवा अटो मोड भनौँ न त्यसमा चाहिँ X300 Pro ले चाहिँ 4K 120 सम्मै दिन्छ होइन तर फेरि S25 अल्ट्राले चाहिँ मात्र 4K 60 को अप्सन दिन्छ तर फेरि के छ भन्दाखेरि तपाईँले S25 अल्ट्रामा पनि प्रो भिडियो मोड युज गर्यो भने चाहिँ 4K 120 मा नि खिच्न मिल्छ जुन चाहिँ नर्मली स्लो मोसन भिडियोको लागि चाहिँ रिजल्भ हुन्छ कि अब साइड बाई साइड फुटेज कम्पेयर गर्दाखेरि चाहिँ स्यामसङमा ब्याकलाइट हार्स हुँदा रिजल्ट्स अलिकति हेजी देखिने समस्या छ भने भिभोको कलर एक्युरेसीमा समस्या देखिन्छ अनि अब हिँड्दै गरेको फुटेजहरूमा चाहिँ के छ भन्दा भिभोको फुटेज अलिक वोबल जस्तो देखिन्छ भने स्यामसङको भिडियोमा चाहिँ वोबल नै नभएको चाहिँ होइन तर स्यामसङमा वोबल नोटिस गर्नलाई अलिक ध्यान दिनुपर्छ भने भिभोमा चाहिँ नोटिस चाहिँ भइहाल्छ है अब सुपर स्टेडी मोडमा दुईवटा फोनमा अझै बढी डिफ्रेन्स देखिन्छ स्यामसङको फुटेजमा क्ल्यारिटी अलिक कम त छ तर जिटर्स मिनिमल अनि फिल्ड अफ भ्यू अलिक वाइड छ भने भिभोको स्टेबलाइजेसनमा चाहिँ अलिकति विकनेस देखिन्छ अनि त्यही कुरा कम्पनसेट गर्नलाई नि होला सुपर स्टेडी मोडमा भिभोले फुटेजलाई अलिकति अझै क्रपिङ गर्छ अब लो लाइट कन्डिसनमा फोटोमा जस्तै भिभोको भिडियोजहरू अलिकति उज्यालो डेफिनेटली छ तर वान्स अगेन जिटर्सहरू एकदमै धेरै छ अब सेल्फी भिडियोको केसमा चाहिँ मलाई भिभोको रिजल्ट्स एकदमै राम्रो लाग्यो स्किन कलर भिभोमा राम्रो देखिन्छ भने स्यामसङमा अलिकति पेल छ अनि लाइटिङ कन्डिसन चेन्ज हुँदा भिभोले रिलेटिभली लेस स्ट्रगल गरेको जस्तो लाग्यो मलाई त्यसै गरी भिभोले भिडियो लिँदा फिल्ड अफ भ्यू स्विच गर्न दिन्छ जसको लागि भिभोले मेरो बुक्समा एक्स्ट्रा पोइन्ट्स पाउँछ अब X300 Pro को मेन विकनेस भनेको चाहिँ मलाई भिडियोमा लाग्छ यसको चाहिँ अडियो हो कि सो स्याम्पल देखाउँछु सुन्नु है त दुईटाको रेजोल्युसन डिफ्रेन्ट छ कि कतिमा अलिकति हेर्दाखेरि चाहिँ स्यामसङमा स्टेबल छ कि जस्तो देखियो र आई एम नट स्योर आई विल हेभ टु सी द आफ्टर फुटेज अब यसमा चाहिँ के भएको छ भन्दाखेरि नोइज रिडक्सन गर्ने हुन्छ नि अब त्यो चक्करमा चाहिँ यहाँ चाहिँ जुन मान्छेको भोइस छ त्यो नै सप्रेस भएको सुनिन्छ कि सो त्यसले गर्दाखेरि अडियो क्वालिटी त्यति बेस्ट चाहिँ सुनिँदैन होइन सो तपाईँ अलिक भ्लगिङ गर्नुहुन्छ भने यो चाहिँ इस्यु हुनसक्छ है अब यो दुईवटा फोनमध्ये क्लियर कट क्यामेरा फोन चाहिँ बेस्ट क्यामेरा फोन कुन हो भन्दा त्यस्तो क्लियर चाहिँ छैन होइन अब यो चाहिँ कस्तो केस हो भन्दाखेरि तपाईँलाई घरको तातो मिठो भात चाहिँ प्रिफर गर्नुहुन्छ कि लोकल मोमो प्लेसको मोमो चाहिँ मिठो लाग्छ तपाईँलाई भन्ने कुरा प्रिफर गर्नुहुन्छ भन्ने कुरा हो कि होइन सो त्यो चाहिँ अब स्वाद अनुसार हो प्लस ठाउँ अनुसार अथवा केस अनुसार पनि हुनसक्छ है सो मेरो केसमा चाहिँ म के भन्छु भन्दाखेरि जुन X300 Pro को फोटोको केपेबिलिटी छ त्यो दामी नै छ होइन अब भिडियो केसमा डेफिनेटली अलिअलि लाइक त्यस्तो खतरा छैन इस्युजहरू देखिन्छ जस्तै स्पेसली रियर क्यामेराको भिडियो तर बोथ रियर एन्ड फ्रन्ट क्यामेरालाई कन्सिडर गर्ने हो भने स्पेसली अब यसको फङ्सनालिटी त्यसै गरी फिचर्सहरू र केपेबिलिटी कन्सिडर गर्दाखेरि चाहिँ म चाहिँ Vivo X300 Pro तिर चाहिँ लिन गर्छु सो तपाईँलाई Vivo X300 Pro को चाहिँ क्यामेरा सेक्सन सक्यो भने चाहिँ जस्तो लाग्छ होइन सकेको छैन किनभने वी हेभ फोटोग्राफर किट टु टक अबाउट एज वेल के सो यसमा चाहिँ हामीले हुन्छ नि यो फोटोग्राफी किट चाहिँ पाउँछौँ X300 Pro मा चाहिँ पाउँछौँ होइन एक्स्ट्रा किन्न पर्ने हुन्छ अब यसमा चाहिँ के छ भन्दाखेरि तपाईँले फुल अन
एउटा लेन्स पाउनुहुन्छ कि टेलिफोटो एक्सटेन्डर लेन्स अनि त्यसको सबै माउन्ट्सहरूदेखि लिएर अब यहाँ दुनियाँ छ होइन यसमा एकदमै खतरा छ यो सबै पाउनुहुन्छ अब चाहिँ हामी यसको बारेमा कुरा गर्छौँ सो लिमिटेड नम्बरमा भए पनि यसपालि चाहिँ फोटोग्राफर किट भनेर चाहिँ लाइक भिभोले लिएर आएको छ होइन अब के छ भन्दाखेरि यसमा चाहिँ लाइक हामीले अब यो सबै कसरी राख्ने यो कसरी युज गर्ने भन्ने कुरा चाहिँ हाम्रो इम्प्रेसन्स भिडियोमा अलरेडी छ सो गो चेक द्याट आउट एज वेल अब यसमा चाहिँ हामी रिजल्ट्सहरूको कुरा गर्छौँ होइन सो मलाई चाहिँ के लाग्थ्यो भन्दाखेरि यस्तो यो लेन्स किटहरू हुन्छ नि यो स्मार्टफोनहरूको एक्सटेन्डरहरू त्यो चाहिँ अलिक गिमिकी लाग्थ्यो क्या नट जस्ट भिभो तर सबै ब्रान्ड्सहरूको तर भिभोको यो जुन नयाँ फोटोग्राफर किट छ त्यो युज गरिसकेपछि मलाई मेरो पर्सपेक्टिभ चेन्ज भएको छ कि स्पेसली यो जुन 3.5x टेलिफोटो लेन्स एक्सटेन्डर छ नि त्यसले चाहिँ फोटोजहरू स्पेसली पोर्ट्रेट फोटोजहरूको लाइक अर्कै लेभलमा लगिजान्छ क्या सो लेट्स सी जस्तै यो फ्लावरको फोटोहरू हेर्नुहोस् है त यहाँ एकतिर फोनको डिफल्ट 10x जुम र 242 mm लिएको फोटो र अर्को साइडमा चाहिँ टेलिफोटो एक्सटेन्डरमा हालेर 200 mm लिएको फोटो छ यो दुईटामा ब्याकग्राउन्ड ब्लर हेर्नुहोस् अझै जुम गरेर हेर्दाखेरि वान डेफिनेटली लुक्स बेटर देन अदर है सब्जेक्ट सेपरेसन मात्रै नभइकन यो एक्सटेन्डरले चाहिँ डिटेल्स पनि बेटर प्रिजर्भ गर्छ अब यो अस्ट्रिचको फोटो हेरौँ है त यहाँ फोनमा लिएको फोटोमा अस्ट्रिचको बिक अलिक ब्लर छ हेयरको स्ट्यान्ड्सहरू त्यस्तो सेपरेटेड छैन भने एक्सटेन्डर हालेको फोटोमा नो सच इस्युज त्यस्तै यो फोनमा बाघको फोटो हेरौँ यहाँ फोनबाट लिएकोमा बाघको प्याटर्न्सहरूमा एआई इन्हान्समेन्ट देख्न थालिसक्यो भने एक्सटेन्डर युज गरेको फोटोमा नेचुरल लुक प्रिजर्भ भएको छ है सो फोन नर्मली स्ट्रगल गर्न थाल्ने सिचुएसन्समा यो एक्सटेन्डर लगाइसकेपछि फोनलाई त्यो जब इजी पिजी हुन्छ सो तपाईँ चाहिँ वाइल्ड लाइफ फोटोग्राफी इन्थुजिस्ट हुनुहुन्छ र त्यस्तो यस्तो फोटो खिच्न मन लाग्छ भने चाहिँ डेफिनेटली यो किट चाहिँ निकै युजफुल हुन्छ है त्यसै गरी यसबाट चाहिँ हामीले पोर्ट्रेट फोटोजहरू खिच्न मिल्छ तर सब्जेक्टबाट 10 फिट चाहिँ टाढा बस्नुपर्छ सो अलिकति वियर्ड चाहिँ हुनसक्छ त्यो होइन तर तपाईँलाई मनपर्छ भने अथवा स्ट्रिट फोटोग्राफीको लागि काम चाहिँ डेफिनेटली लाग्न सक्छ होइन तर मलाई सबैभन्दा रमाइलो लाग्यो युज केस भनेको चाहिँ मुनको फोटोजहरू खिच्न हो सो के छ भने हामीले नर्मली जुम गरेर फोटोजहरू खिच्दाखेरि मुनको चाहिँ त्यो दागहरू देख्यो भने वाउ लाग्छ नि त तर यसबाट खिच्यो भने चाहिँ लाइक त्यो क्रेटरहरू पनि देखिन्छ क्या सो एक्चुअलीमा वाउ फोटोजहरू चाहिँ पाउँछौँ कि हामीले नो जोक लाइक टेलिस्कोपबाट मुन हेरेको जस्तो चाहिँ फिल हुन्छ ल यो फोटोग्राफी किट चाहिँ इट इज कुल होइन लाइक युज पनि गर्न सकिन्छ तर एकदमै निस एकदमै पर्टिकुलर युज केसको लागि मात्र एकदमै धेरै काम लाग्छ होइन प्लस मलाई एक्सपिरियन्स चाहिँ अलिक हाफ बेक्ड फिल भयो किन भन्दाखेरि अब तपाईँले यो युज गर्दाखेरि चाहिँ तपाईँले मेन लेन्स त्यसै गरी अल्ट्रावाइड लेन्स युज गर्ने आश नै नगरी हुन्छ होइन मेबी सम डे अरू लेन्सहरू आउँला जसमा चाहिँ अब हामीले चाहिँ लाइक मेन क्यामेरामै हालेर जुन हामीले मिररलेस क्यामेरा लाइक डिएसएलआरहरूमा गर्छौँ नि त्यहीँबाट जुम गर्ने त्यस खाली आउँला त्यसपछि चाहिँ अलिकति बडी लाइक प्र्याक्टिकल फिल हुन्छ अनि हुन्छ नि इजिली रेकमेन्डेबल हुन्छ क्या अन्टिल देन चाहिँ आई थिङ्क दिस इज जस्ट अ नोभल्टी फिचर राइट सो अब लास्टमा चाहिँ हामी Vivo X300 Pro को बारेमा सबै कुरा समेटेर कुरा गर्न पर्दा चाहिँ के छ यो फोनको ओभरअल हार्डवेयर सलिड छ है कम्प्लेन गर्ने ठाउँ नै छैन कि अब त्यसै गरी के छ त यसमा पर्फर्मेन्सको कुरामा स्पेसली गेमिङ इन टर्म्स होइन लाइक लेटेस्ट फ्ल्यागसिप चिपसेट छैन सो त्यहाँ अलिकति क्वेसन गर्ने ठाउँ चाहिँ छ तर त्यति इम्पोर्टेन्ट छैन नेटपिक गर्ने मात्र हो होइन अब क्यामेराको केसमा पनि ओभरअल हेर्दाखेरि चाहिँ हामीले नेटपिक गर्ने ठाउँ डेफिनेटली छ तर फोटोजको केस छ भने ह्यान्ड्स डाउन दिस इज आर्ग्युबली दि बेस्ट क्यामेरा फोन इन टर्म्स अफ फोटोज होइन त्यसै गरी अब जुन हुन्छ नि लाइक हामीले बेस्ट एन्ड्रोइड फोन भन्दै गइरहेको जुन स्यामसङको स्ट्रङ्गेस्ट पोइन्ट त्यो सफ्टवेयर त्यसमा पनि अब यो चाहिँ एकदमै कम्पिटेटिभ छ क्या सो यो कुराहरूले गर्दाखेरि चाहिँ तपाईँ मलाई होइन बेस्ट एन्ड्रोइड फोन अहिले नेपालमा कुन हो भनेर सोध्नुभयो भने चाहिँ आई विल पिक Vivo X300 Pro TechLekh